आर्थिक समस्याबारे सरकार जानकार रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगमा 14 घण्टासम्म लोड सेडिङ। टिकटक विरुद्ध फेसबुकले ठूलो षड्यन्त्र गरेको खुलासा। प्रचण्ड माधव कुमार नेपालप्रति केपी शर्मा ओलीको टिप्पणी। भिख मंगा जस्तो दुनो लिएर हिँडिरहेका छन्। कोरोना खोप लगाएको 3 महिनामै अब बुस्टर डोज दिन पाइने। प्रधानमन्त्री शेरबहादुर देउबा बनारसमा वृद्धाश्रम शिलान्यास। नेपालको लगानीमा बन्नेछ 35 कोठे भवन। चुनावमा वामपन्थी र लोकतान्त्रिक शक्ति मिलेर जाने सहमति भएको छ। अध्यक्ष माधव कुमार नेपाल। चिकित्सा मृत फेला परेको विषयमा सत्य तथा पत्ता लगाउन नोबेल अस्पतालको माग। विन विनको स्थितिमा चुनावी तालमेल गर्ने सहमति भएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल। प्रधानमन्त्री शेरबहादुर देउबालाई केपी शर्मा ओलीको प्रश्न। दिल्लीको नेपाली दूतावासमा चुत्ते नक्सा झुन्डाएर फर्किनुहुन्छ कि त्यत्तिकै दर्शनार्थीको भार ठेक्न नसकेर भत्किएको पशुपति क्षेत्रको पुल बन्दै बलात्कार आरोप लागेका प्रहरी जवान झुन्डिएको अवस्थामा मृत फेला। आयल निगम र ट्याङ्कर चालक बीच भयो सहमति। थानको डिपोबाट पेट्रोलियम पदार्थ र डिजेल उठाउन सुरु। भ्यू टावर र गेटका नाममा अनावश्यक खर्च भइरहेको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला। अस्पताल र विद्यालय पुगेका छैनन्। भ्यू टावरमा अनावश्यक खर्च। माधव कुमार नेपाल सहित 14 जना सांसदको मुद्दाको सुनवाई गर्न न्यायाधीश नकुल सुवेदीद्वारा अस्वीकार। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रश्न। सबैलाई अधिकार दिलाउने माओवादी सरकार चलाउने अर्के। आगलागी पीडितको त्रिपालमा बास। स्थानीय सरकारको भने व्यवस्था। केपी शर्मा ओलीले धोका दिँदा 80% व्यावहारिक प्राविधिक शिक्षा कार्यान्वयन भएन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। पूरा भयो नेपालको रेल चढ्ने सपना। यस्तो छ रेल सञ्चालनको इतिहास। नेपाल र भारत बीच ऊर्जामा उपलब्धि। बङ्गलादेशसँग बिजुली व्यापार गर्ने बाटो खुल्यो। कञ्चनपुरमा एमालेबाट निर्वाचित मेयर एकीकृत समाजवादीमा प्रवेश गर्दै सीमा विवाद समाधानका लागि सरकारको पहल प्रशंसनीय भएको नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलको भनाई। औषधि आयात ठप्प पार्ने औषधि व्यवसायीको सङ्घको चेतावनी। तालमेलको सहमतिले जनविरोधीको निद्रा हराम भएको छ। नेता माधव कुमार नेपाल। आजबाट नेपाल र अमेरिकी सेनाबीच संयुक्त सैन्य अभ्यास सुरु। केपी शर्मा ओलीलाई नेता माधव कुमार नेपालको कट्याक्ष। निद्रामै बरबराउन थालिसके, बेहोस हुन बेर छैन। सप्तरीमा पेट्रोलको चरम अभाव। प्रति लिटर 350 तिर्न बाध्य उपभोक्ता। तोलामा 400 रुपियाँले सस्तियो सुन। चाँदी कसरी छ यसबारे पूरा जानकारी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका हवाई उडान प्रभावित। बतास समूहद्वारा होटल आनन्द हटाउन अस्वीकार। पत्र बुझ्न समेत मानेनन्। विद्यार्थी मारेको आरोप लागेका प्रिन्सिपल रिहा। र पल्साहका फ्यानहरूलाई आयो एकाएक निकै ठुलो खबर। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हालका प्रधानमन्त्री शेरबहादुर देउबालाई निकै कडा प्रश्न उठाएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले भारत भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउबालाई दिल्ली स्थित दूतावासमा चुच्चे नक्सा झुन्डाएर फर्किने हो कि त्यसै फर्किने हो भनेर प्रश्न गरेका छन्। एमाले निकट बुद्धिजीवी परिषदको 10औं राष्ट्रिय महाधिवेशनको आइतबार उद्घाटन सत्रलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले भने प्रधानमन्त्री ज्यू भारत भ्रमणबाट दूतावासमा चुच्चे नक्सा झुन्डाएर फर्किनु हुन्छ कि त्यसै भन्दै प्रश्न गरेका हुन्। शनिबार दूतावासमा आयोजित कार्यक्रममा चुच्चे नक्सा प्रयोग नभएको प्रति आपत्ति जनाउँदै उनले सो प्रश्न गरेका हुन्। देउबा सरकारको 100 दिनको अवसरमा प्रकाशित पुस्तकमा पनि चुच्चे नक्सा नभई बुच्चे नक्सा राखिएको र अहिले दूतावासमा पनि बुच्चे नक्सा राखेको उनको आरोप रहेको छ।
दर्शकबिन यसैबीच यता अब कोभिड-19 विरुद्धको खोपको पहिलो श्रृङ्खला पुरा गरेको 3 महिनापछि बुस्टर खोप लगाउन पाइने भएको छ। यसअघि खोपको पहिलो श्रृङ्खला पुरा गरेको 6 महिनापछि मात्र बुस्टर खोप लगाउँदै आएकोमा राष्ट्रिय खोप सल्लाहकार समितिको गत चैत 13 गतेको सिफारिसको आधारमा स्वास्थ्य मन्त्रालयको परिवार कल्याण महाशाखाले पहिलो श्रृङ्खला पुरा गरेको 3 महिनामै खोप दिने निर्णय गरेको हो। साथै मन्त्रालयले खोप लगाउन छुटेका नागरिकहरूलाई तोकिएको खोप केन्द्रबाट निरन्तर पहिलो तथा बुस्टर र खोप लगाउन पनि आग्रह गरेको छ। महाशाखाले सबै प्रदेशको स्वास्थ्य निर्देशनालय र 77 वटै जिल्ला स्वास्थ्य कार्यालयलाई पत्रचार गरी पहिलो श्रृङ्खलाको खोप पुरा गरेको 3 महिनामै बुस्टर डोज दिन आग्रह गरेको छ। दर्शकबिन यसैबीच यता नेपाल विद्युत प्राधिकरणले देशैभरका उद्योगमा अघोषित रूपमा लोडसेडिङ भएको भन्दै उद्योग चलाउन समस्या भएको बताएका छन्। इटहरी र विराटनगरमा सञ्चालित अधिकांश उद्योगमा एक हप्तादेखि 12 देखि 14 घण्टा लोडसेडिङ हुँदै आएको त्यहाँका उद्योगीहरूले बताएका छन्। प्राधिकरणले उद्योगमा लोडसेडिङ नगर्ने बताए तापनि एक सातादेखि बेलुका 6 बजेदेखि 14 घण्टा लोडसेडिङ उद्योगको विद्युत कटौती हुने गरेको उनीहरूको भनाइरहेको छ। उद्योगीले प्राधिकरणले कुनै जानकारी नदिई अघोषित रूपमा लोडसेडिङ गरेको कारण उद्योग थप समस्यामा परेको बताएका छन्। दर्शकबिन यसैबीच यता सप्तरीमा पेट्रोलियम पदार्थको चरम अभाव देखिएको छ। प्रति लिटर 350 तिर्न बाध्य उपभोक्ता भएका छन् भने सरकार भने मौन देखिएको छ। राजविराजमा बसोबास गर्दै आएका 30 वर्षीय अरुण यादवको मोटरसाइकलको पेट्रोल सकियो। उनी शनिबार पेट्रोल खोज्न निस्के। नजिकैका सबै पेट्रोल पम्प धाए। पेट्रोल कुनै पम्पमा पाएनन्। एकजना साथीको सहयोगमा बोतलको 1 लिटर पेट्रोलको 320 तिरेर तत्काल काम चलाएका थिए। पेट्रोल डिजल किनेर स्टोकमा राखेकाहरूले अहिले 1 लिटरको 250 देखि 350 रुपियाँ लिएर उपभोक्तालाई दिँदै आएको स्थानीयले गुनासो गरेका छन्। दर्शकबिन यसैबीच यता तिलगङ्गा स्थित नेपाल भारत मैत्री पशुपति धर्मशालामा सञ्चालित होटल आनन्द हटाउन बतास समूहले अस्वीकार गरेको छ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पशुपति क्षेत्र विकास कोष मार्फत होटल आनन्द हटाई धर्मशाला खारिज गरिदिन बिहिबार नै पत्रचार गरेको हो। तर बतास समूहले पत्र बुझ्न समेत अस्वीकार गरेको कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले बताएका छन्। मन्त्रालयको निर्देशनपछि धर्मशाला खाली गर्न पत्रचार गर्दा बुझ्न मान्नु भएन। उनले भने शुक्रबार र शनिबार सार्वजनिक बिदा परेकाले थप निर्णयका लागि आइतबार कुर्नु परेको उनको भनाइरहेको छ। होटल आनन्द कोषले तोकेको मापदण्ड र सम्झौता विपरीत भएको भन्दै हटाउनु पर्ने दावी मन्त्रालयले गरेको छ। यसअघि पशुपति क्षेत्र विकास कोषका अध्यक्ष नारायण प्रसाद सुवेदीको संयोजकत्वमा धर्मशाला भाडा सम्झौताका सम्बन्धमा गठित छानबिन समितिले होटल आनन्दसँगैको सम्झौता खारेजीको सुझाव दिएको थियो। दर्शकबिन अन्ततः यति बेला बतास समूहले होटल आनन्द हटाउन अस्वीकार गरेको छ। दर्शकबिन यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई माधव कुमार नेपालले कट्याक्ष हान्दै निन्द्रामै बरबनाउन थालिसके। अब बेहोस हुन बेर छैन भन्दै अभिव्यक्ति दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धन चुनाव सम्म जाने भएपछि एमाले अध्यक्ष केपी शर्मा ओली निन्द्रामै बरबनाउन थालिसकेको टिप्पणी गरेका छन्। धनगढीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष माधव कुमार नेपालले भने हाम्रो पार्टीमा जनलहर बढेको छ। हामी नीति र सिद्धान्तका अनुसार अगाडि बढिरहेका छौँ। ओली सबै ढङ्गले प्रतिगमनतिर लागिसकेका छन्। सबै ध्वस्त पार्न लागेको उनले आरोप लगाएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले सङ्केत गर्दै उनले भने केही मान्छेहरू दिमाग खुस्केको जस्तो दिनदिनै जे मनमा लाग्यो त्यही बोलेका छन्, बगबग गरिरहेका छन्। त्यो बाहेक अरू केही काम छैन। हामी त्यो प्रवृत्ति सिक्नै सक्दैनौँ उनले बताएका छन्। हामी सुसंस्कार दिन्छौँ उनले बताएका हुन्। आफूहरूले मुलुकको राजनीतिलाई ठिक ट्र्याकमा ल्याएर संविधानको रक्षा गर्नेतिर लागेको समेत उनले दावी गरेका छन्। दर्शकबिन यसैबीच यता नेपाल औषधि व्यवसायी सङ्घ एनसिडिएले वैशाख 1 गतेदेखि औषधि आयात ठप्प पार्ने चेतावनी दिएको छ। सरकारले माग सुनवाई नगरेको भन्दै वैशाख 1 गतेदेखि औषधि आयातमा रोक गर्ने निर्णय गरेको हो। शनिबार बसेको बैठकले यसअघि पेश भएको मागको सम्बन्धमा कुनै सुनवाई नभएको भन्दै आयात ठक्क पार्ने निर्णय गरेको सङ्घका अध्यक्ष मृगेन्द्र मेहर श्रेष्ठले जानकारी दिएका छन्। औषधि निर्यात गर्न मुलुकको एमआरपी मूल्य अनुसार संयोजन हुनुपर्ने माग श्रेष्ठले बताएका छन्। आयातित औषधिमा कन्ट्री अफ ओरिजिन अनुसार त्यहाँको एमआरपी जे छ नेपालमा पनि त्यही एमआरपीमा पैठारी सिफारिस पत्र नवीकरण गर्नुपर्छ भन्ने हाम्रो माग रहेको श्रेष्ठले भनेका छन्। सरकारले
96वटा औषधिको मूल्य तोकेको छ। त्यसबाहेक औषधिहरूको मूल्य कन्ट्री अफ ओरिजिन अर्थात् जहाँबाट औषधि उत्पादन हुन्छ त्यहाँको मूल्य अनुसार बेचबिखन गर्न पाउनुपर्छ। यसैबीच विभागले नवीकरण गर्दा अनुसूची 7 जो छ कमिटेड प्राइस पेश गर्न लगाउने र त्यसको समायोजन नगर्ने असहज परिस्थिति सिर्जना गरेको उनको भनाइरहेको छ। यसैबीच दर्शकबिन औषधि समेत आयात ठप्प पार्ने औषधि व्यवसायी सङ्घले चेतावनी दिएपछि नेपाली जनताहरू आक्रोशित भएका छन्। दर्शकबिन यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले धोका दिँदा 80% व्यावहारिक प्राविधिक शिक्षा कार्यान्वयन नभएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गम्भीर आरोप लगाएका छन्। सत्ता साझेदार दल नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा लामो समयदेखि बेरोजगार उत्पन्न गर्ने खालको शिक्षा नीति भएको बताएका छन्। आइतबार महोत्तरीमा एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले अघिल्लो पटक चुनावी घोषणापत्रमा 80% व्यावसायिक शिक्षा र 20% मात्रै सैद्धान्तिक शिक्षा समेटिएको समेत उनले बताएका छन्। यसैबीच उनले कार्यक्रममा बोल्दै केपी शर्मा ओलीले धोका दिँदा 80% व्यावहारिक प्राविधिक शिक्षा कार्यान्वयन भएन भन्दै उनले यस्तो बताएका हुन्। यसैबीच उनले एक कार्यक्रममा बोल्दै सबैलाई अधिकार दिलाउने माओवादी केन्द्र सरकार चलाउने अर्कै भन्दै प्रश्न समेत उठाएका हुन्। दर्शकबिन यसैबीच यता न्यायाधीश नकुल सुवेदीले माधव कुमार नेपाल सहितका 14 जना सांसद र एकीकृत समाजवादीको वैधानिकताको मुद्दाको सुनवाई गर्न अस्वीकार गरेका छन्। उनले इजलासमै बस्न अस्वीकार गरेपछि उक्त मुद्दाको आइतबार हुने भनिएको सुनवाई रोकिएको छ। सर्वोच्च अदालतको आइतबारको दैनिक पेशी सूची अनुसार न्यायाधीश अनिल कुमार सिन्हा र नकुल सुवेदीको इजलासमा उक्त मुद्दाको सुनवाई हुने तयारी थियो। न्यायाधीश सुवेदीले यसअघि नै सोही प्राकृतिकको मुद्दा अन्तर्गत एमालेबाट एकीकृत समाजवादी रोजेका सोमप्रसाद पाण्डेको मुद्दा हेरेको भन्दै आइतबारको मुद्दाको सुनवाई नगर्ने अडान लिएका हुन्। दर्शकबिन अन्ततः माधव कुमार नेपाल सहितका 14 जना सांसदको मुद्दाको सुनवाई गर्न न्यायाधीश नकुल सुवेदीद्वारा अस्वीकार भएको छ। दर्शकबिन यसैबीच नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले नेपालमा विकासका नाममा अब अनावश्यक खर्च गरिएको बताएका हुन्। तनहुको बन्दीपुर सिमलटार स्थित खानेपानी आयोजनाको उद्घाटन गर्दै डाक्टर शेखर कोइरालाले भने देशका विभिन्न ठाउँमा दृश्य अवलोकन स्तम्भ भ्यू टावर बनाउने नाममा अनावश्यक खर्च गरिएको भन्दै त्यसमा लगानी गर्ने पैसाले अस्पताल र विद्यालय बनाउनु पर्नेमा जोड दिएका छन्। केपी शर्मा ओलीको सरकारले यस्तो गरेको भन्दै उनले गम्भीर आरोप समेत लगाएका हुन्। दर्शकबिन यसैबीच यता बलात्कार आरोप लागेका प्रहरी जवान झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। प्रहरी जवान जित विक्रम दाहाल विराटनगरमा झुन्डिएको अवस्थामा आइतबार बिहान मृत फेला परेका हुन्। विराटनगर महानगरपालिका 5 घर भएका 26 वर्षीय दाहालको शव घर नजिकको भोगटेको रुखमा गम्छाको पासोमा लगाएर झुन्डिएको अवस्थामा फेला परेको मुलङ प्रहरीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले बताएका छन्। सुनसरीको शुक्रबार प्रहरी चौकीमा कार्यरत दाहाललाई महिलामाथि बलात्कार प्रयास गरेको आरोप लागेको थियो। सोही आरोपमा दाहाल विरुद्ध सुनसरी प्रहरीले जबरजस्ती करणी उद्योगको मुद्दा चलाएको थियो। अदालतबाट ढरौटीमा छुटे पनि पछि उनी विराटनगर स्थित घरमा बस्दै आएको बताइएको छ। उनी यति बेला मृत अवस्थामा फेला परेका छन्। दर्शकबिन यसैबीच यता शिवरात्रिका दिन पशुपतिनाथ मन्दिरको दर्शन गर्न गएका दर्शनार्थीको चाप थेग्न नसकेर भत्किएको पुल मर्मत गर्ने कार्यक्रम तीव्र बनाइएको छ। दर्शकबिन यसैबीच विराटनगर स्थित नोबेल शिक्षण अस्पतालको अर्थोपेडिक विभागमा डाक्टर विजय कुमार यादवको मृत्युको विषयमा चिकित्सक मृत्यु फेला परेको विषयमा सत्य तथा पत्ता लगाउन नोबेल अस्पतालले माग गरेको छ। दर्शकबिन यति बेला देशमा चुनावी माहौल निकै नै तातिरहेको अवस्था छ। नेपालका नेता देशका नेता दर्शकबिन यति बेला दौडधुप गरिरहेका छन्। दर्शकबिन नेपालको समृद्धि कुन नेताले कुन पार्टीले गल्ला यो भने तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान अवतरणमा समस्या देखिएको छ।